श्री स्वस्तानी कथा द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। पहिला यो संसार पद्मकल्पमा जलमय सदा परब्रह्म अव्यक्त स्वरूपमा सङ्कल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्म उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधुर कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्र दल कमलनिर पुगी कमलको ठाड देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखी ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनु भयो र श्री विष्णु जागा भई मधुर कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध भयो। मधुर कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ। म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधुर कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेहरू वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती मायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु, तर बाचा गर। मधुर कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य देऊँला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्न सकौँ, मेरो हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधुर कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर मागे तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भुवरलोक, स्वरलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 लोक थिए। यसै गरी अतल, पितल, सुतल, तलातल, रसातल, महातल, पातल गरी जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। ती कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, साल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादुदक समुद्र गरी यी 7 समुद्रहरू हुन्। यसै गरी जम्बुद्वीप क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ अग्निन्द्र नामक राजा राज्य गर्छन्। दोस्रो प्लक्षद्वीप हो, यो इक्षुरसोद समुद्रले बेष्टित छ। त्यहाँ इग्मजिह्वा राजा राज्य गर्छन्। तेस्रो साल्मली द्वीप सुरोध समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु नामक राजा राज्य गर्छन्। चौथो कुशद्वीप हो, जो घृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्छन्। पाँचौं क्रौञ्चद्वीप हो, जो क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ धृतपृष्ठ नामक राजा राज्य गर्छन्। छैटौं शाकद्वीप,
दधिमण्डोद समुद्रले वेष्टित छ, जहाँ मेधातिथि नामक राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष योजनको छ, जुन कम्बलगट्टा जस्तो गोल भई 9,9 हजार योजन विस्तारका 9 वर्षखण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लागे। ती कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक, सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला। हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु। यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमनै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर, वनस्पति र बोटबिरुवाहरू, जङ्गम 84 लाख किसिमका जीवजन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईँका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछन्। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्तो प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा, घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्रादाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठ र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिला, चखेबा आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, कर्कटनाग, महापद्मनाग, कुलिरनाग, तक्षकनाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे।
हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भने धान, जौ, तिल आदि नाना अन्न पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिको कुरा बताएँ, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुने कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बताएँ, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु। तिमी पूर्व दिशाको दिक्पाल भयो भने अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए यमराज भने नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए निरति भने नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गए त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भने आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई कुबेर भन्ने नाम राखी उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा नाम भने ईशान कोणको दिक्पाल भयो भने यशोमतीको अधिपति गरे पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। अब अरू प्रसङ्ग हामी भोलिको श्रृङ्खलामा सुन्नेछौँ। धन्यवाद।